नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ एउटा त्यस्तो सङ्कट जुन दुईवटा सङ्कट अहिले राष्ट्रले बेहोरिरहेको छ। एउटा कोरोना भाइरसको सङ्कट जुन सिङ्गो विश्वले बेहोरिरहेको छ र जुन सङ्कटबाट हामी पनि गुज्रिरहेका छौँ। काठमाडौँ उपत्यकासहित देशका विभिन्न भागहरू निषेधाज्ञा लागू गरिएको छ। मानिसहरू घर घरमा बस्न बाध्य भएका छन्। यो एउटा राष्ट्रिय सङ्कट छ। अर्को एउटा यो सङ्कटलाई पनि जित्ने खालको अर्को सङ्कट नेपालमा देखा परेको छ, राजनीतिक सङ्कट। प्रदेशहरूको अवस्था, केन्द्रको अवस्था र ती अवस्थाहरूलाई हेर्दै जाँदाखेरि यो कहाँ पुगेर अन्त्य होला, मानिसहरूलाई एक किसिमको यो कोभिडको सङ्कट र कोभिड कहिले अन्त्य होला भन्ने एउटा यस्तो खालको कुसमुक्क छँदै थियो। तर यो विकृत राजनीति, यो बरालिएको राजनीति कहाँ पुगेर थेग्रिएला, यो बडा गम्भीर प्रश्न बनेको छ। र पछिल्ला घटनाक्रमहरू हेर्दै आउँदा कर्णालीको अवस्था हेऱ्यौँ, हामीले गण्डकीको अवस्था हेऱ्यौँ र गण्डकी प्रदेशमा दीपक मनाङे मन्त्री भइसकेपछि र त्यसपछि उनले दिएका अभिव्यक्तिहरू हेरिसकेपछि मानिसहरूले भने कि ओहो, यसैको लागि हो त सङ्घीय प्रणालीमा नेपाल गएको। यो भनिरहेका थिए मानिसहरूले, उत्तर पाइरहेका थिएनन्। तर यो उत्तर पाउँदा नपाउँदै लुम्बिनी प्रदेशमा जुन बेहाल देखिएको छ, त्यो बेहालले नेपाली राजनीति कतिसम्म स्खलित हुन सक्दो रहेछ भन्ने कुरा त्यसले एउटा चित्र देखाएको छ। आजको अङ्कमा चाहिँ हामी राजनीति यति धेरै स्खलित भएको छ, यति धेरै बरालिएको छ र कहाँ पुगेर यो अन्त्य हुन्छ भन्ने कुराको बारेमा अन्दाज गर्न पनि कठिन भइराखेको छ। यो अवस्थामा नेपाल अब कसरी अगाडि बढ्छ त? अनि यस्तो बरालिएको राजनीतिले सिङ्गो विश्वलाई नै जसरी जक्डिरहेको छ कोभिडले, त्यो कोभिडलाई चाहिँ नेपालले कसरी जित्ला अथवा कोभिडले चाहिँ नेपाललाई जित्ला? आजको अङ्कको हाम्रो मूल चासो यो रहनेछ। र हामीसँग आज कुराकानीको लागि स्टुडियोमा हरि रोका हुनुहुन्छ। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। अघि पनि भने मैले दुईवटा मूल सङ्कट छन्, कोभिडको सङ्कट र राष्ट्रिय सङ्कट, राजनीतिक सङ्कट। त्यसमध्ये तपाईँलाई सबैभन्दा गम्भीर कुन चाहिँ लागेको छ? प्राथमिकता कुन 1 र 2 राख्दा कुन चाहिँ राख्नुहुन्छ? होइन, अहिले त सङ्कट त तपाईँको चाहिँ नि राजनीतिक सङ्कट नै बढी ठुलो जस्तो भएको छ। किनभने राजनीति चाहिँ सङ्लो भयो भने कोभिडलाई पनि तपाईँको नियन्त्रण गर्न सक्ने वा त्यसलाई व्यवस्थित बनाएर त्यसलाई रोकथाम गर्न सक्ने स्थिति बन्न सक्छ। त्यस कारणले गर्दाखेरि सङ्कट त ठुलो त राजनीति नै हो। यो यति ठुलो सङ्कट बनेको छ हाम्रो राजनीतिक सङ्कट। यो सङ्कट झन् अब चाहिँ छिरोलिएला, अब थेग्रिएला भनेको झन् गहिरो र झन् गहिरो हुँदै गइरहेको छ। र अनौठो के लाग्छ कि अब अनौठाभन्दा अनौठा कल्पनाहरू पनि गर्न बाँकी रहेको छैन। हिजोकै दिनको घटना कुरा गर्ने हो भने मानिसहरू जब प्रधानमन्त्री राष्ट्रपतिकोमा जानुभयो, अब प्रदेशहरू खारेज हुन्छन्, अब सङ्घीयता खारेज हुन्छ, यो तहसम्मको चर्चा परिचर्चाहरू तपाईँ हामी सुनिरहेका थियौँ, देखिरहेका थियौँ। भयो के भन्दाखेरि अल्पमतको छ, तर सरकार बनेको छ लुम्बिनी प्रदेशमा। नीतिको, विधिको, कानुनको यी सबै कुराहरू एकातर्फ, राजनीति अर्कोतर्फ, यो किन भइरहेको छ? होइन, राजनीतिमा तपाईँको जब इमान जमान भन्ने हुँदैन वा राजनीतिलाई तपाईँको चाहिने एउटा जस्तो नर्म्स र भ्यालु भन्छ अङ्ग्रेजीमा, होइन, मूल्य र मान्यताभित्र राखेर जब गरिँदैन, जब त्यसलाई कानुनी रूपबाट कानुनी छिद्र खोजेर त्यसलाई चाहिँ अगाडि बढाउन कोसिस गरिन्छ वा तपाईँको चाहिने जब राजनीतिलाई तपाईँ पेसा हो यो र जे गर्दा पनि हुन्छ पावरमा पुगेपछि भन्ने खालको, होइन, यो पपुलिस्ट सोच जब तपाईँको चाहिने निर्माण हुन्छ, त्यसपछि तपाईँको राजनीतिमा सङ्कट आउने हो। र अहिलेको सङ्कट त्यही नै सङ्कट हो। यो पपुलिस्ट हुने भन्ने तपाईँले जुन शब्द प्रयोग गर्नुभयो, यहाँनिर कहाँ फिट हुन्छ त्यो? होइन, जस्तो के हुन्छ भन्नु छ भने संसदीय राजनीतिमा तपाईँको चाहिँ दुईवटा पक्षहरू हुन्छन्। एउटा पक्ष के हुन्छ भन्दाखेरि उसले तपाईँको चाहिँ यदि निर्वाचन हार्यो वा एउटा निर्वाचनमा तपाईँ कम भयो भने उसले राजीनामा गर्नुपर्ने हुन्छ, वा उसले गरेको प्रेडिक्सन वा उसले गरेका कुराहरू तपाईँ कमजोर भए भने तपाईँको चाहिँ वा उसले जे कुरा भनेर आयो उसले वा उनले तपाईँको चाहिँ मतलब पोलिटिक्समा कमजोरी आफ्नो हुने बित्तिकै उसले तपाईँको रियलाइजेसन गर्ने कुरा हुन्छ। त्यो पोलिटिक्समा रियलाइजेसन जब हुँदैन
होइन। त्यसपछि तपाईँको त्यो विधि रहँदैन। तपाईँले अघि भने जस्तो विधिको कुरा तपाईँको चाहिँ नि जस्तो यो चाहिँ तपाईँको पार्टीहरू अनुसार पनि हुन्छ होइन। कम्युनिस्ट पार्टीभित्र तपाईँको चाहिँ नि पार्टीले शासन सत्ता सम्हाल्ने हो। पार्टीले शासन सत्ता सम्हाल्ने भनेको तपाईँको चाहिँ नि प्रतिनिधि पात्र मात्रै हुन्छ प्रधानमन्त्री। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ नि पार्टीले कसरी व्यवस्थित गर्छ, पार्टीले तपाईँको चाहिँ नि मतलब जुन घोषणापत्र तयार गर्ने हो, चुनावी घोषणापत्र, त्यो अनुसार सरकार चलाएको छ छैन भन्ने कुराको गाइड गर्ने हो भनेको त्यो सबै चिज हेर्छ पार्टीले। पार्टी हो। त्यस कारणले गर्दाखेरि पार्टी सिस्टमभित्र पार्टीको धेरै ठुलो महत्त्व हुन्छ। जब पार्टीलाई लत्याउने काम हुन्छ र त्यसपछि आएर तपाईँको एकलौटी गर्ने खालका कुराहरू हुन्छन् होइन, त्यसपछि तपाईँको चाहिँ नि डिरेल हुन्छ। यो डिरेल हुने प्रक्रिया हामी कहाँ तपाईँको 51 सालबाटै सुरु भयो। तपाईँले बडा एउटा महत्त्वपूर्ण सैद्धान्तिक प्रश्न उठाउनुभयो। तर यो कम्युनिस्ट पार्टीको सरकार चाहिँ हो, तर कम्युनिस्ट व्यवस्था त होइन नि। होइन, मैले अहिले त कम्युनिस्ट व्यवस्थाको कुरै गरे होइन। पार्टी सिस्टमभित्र पार्टी चाहिँ नि अल इन अल नै हो भन्नाले यो जुन हामी संसदीय व्यवस्थाभित्र, मैले कम्युनिस्ट शासन व्यवस्थाको कुरा गरे होइन, संसदीय व्यवस्थाभित्र तपाईँको पार्टीहरू नै अल इन अल हुन्। पार्टीका नाममा चुनाव लडिन्छ, पार्टीले घोषणापत्र दिन्छ, पार्टीले कार्यक्रमहरू तयार गर्छ, अनि त्यो कार्यक्रममा टेकेर वा घोषणापत्रमा टेकेर, घोषणापत्र लगभग तपाईँको सैद्धान्तिक र कार्यक्रमिक हो, तर त्यसलाई कङ्क्रिट फर्ममा पार्टीले कार्यक्रम बनाइदिन्छ। त्यो कार्यक्रमलाई टेकेर तपाईँको सरकारले सरकार सञ्चालन गर्ने हो। पार्टीको जब सरकार बन्छ त्यसपछि त्यो सरकार चाहिँ एकल निर्णय गर्न सक्षम त हुन्छ, किनभने कानुनी रूपबाट, संवैधानिक रूपबाट तपाईँको चाहिँ प्रधानमन्त्री प्रणाली हुन्छ। त्यो प्रधानमन्त्री प्रणाली भइसकेपछि प्रधानमन्त्रीले डिसाइड गर्ने हो, अन्तिम डिसिसन पनि उसैले गर्ने हो होइन। तर त्यसको त्यसलाई ब्याक गर्ने, त्यसको पछाडिको शक्ति भनेको फेरि पार्टी हो। भनेको पार्टीले जे निर्देशन दिन्छ, जे निर्णय गर्छ, जे कार्यसूची दिन्छ, त्यो चिज चाहिँ इम्प्लिमेन्ट गर्ने काम चाहिँ तपाईँको चाहिँ नि मतलब उसको हो। नत्र भने अहिलेको हाम्रो राजनीतिमा नि जस्तो चाहिँ तपाईँको अहिले प्रधानमन्त्रीले मैले कामै गर्न पाइनँ हिजोको दिनमा, आज त त्यो छैन, मैले कामै गर्न पाइनँ, मलाई रोकियो, मलाई छेकियो, जुन कुराहरू भनिराख्नुहुन्थ्यो नि, यही चिजको समस्याले गर्दाखेरि होइन हो। यो चाहिँ तपाईँको के भन्दाखेरि उहाँले पार्टीभित्र पार्टीको त उहाँ आफै अध्यक्ष हुनुहुन्थ्यो नि, जुन पार्टीबाट उहाँ तपाईँको चाहिँ नि प्रधानमन्त्री बन्नुभयो र पछाडि तपाईँको अझ त्यसलाई मजबुत बनाउनु हो वा नेकपा जुन बनाएर अगाडि बढ्नुभयो। अगाडि बनाउँदाखेरि पार्टीको मेजर अध्यक्ष, 1 नम्बर अध्यक्ष त उहाँ नै हुनुहुन्थ्यो। 1 नम्बर अध्यक्ष भए पनि उहाँले पार्टीलाई तपाईँको आफ्नो ब्याक फोर्सको रूपबाटै प्रयोग गर्न चाहनु भएन, उहाँले आफूले इन्डिभिजुअल चलाउन खोज्नुभयो। अनि पार्टीले तपाईँको स्वाभाविक रूपबाट उसले के भन्यो भने तपाईँ एक्लै चलेर त भएन, पार्टीको कुरा, पार्टीले बनाएको घोषणापत्रको कुरा, पार्टीले गरेको व्यवस्थापनको कुरालाई पनि अगाडि बढाएर जानुहोस्। यो कुरा उहाँलाई पाचे भएन होइन, पाचे भएको देखिएन। यो विषय सैद्धान्तिक विषय थियो कि यहाँ चाहिँ अलिकति व्यक्ति होइन, केही टेक्निकल कुरा पनि हो र केही सैद्धान्तिक कुरा हो। सैद्धान्तिक यसमा नैमा कि तपाईँको चाहिँ नि पार्टी सिस्टमभित्र, अर्थात् तपाईँको चाहिँ नि यो त एकल पार्टी सिस्टम त होइन, यो संसदीय व्यवस्था हो वा अर्ध संसदीय व्यवस्था हो। यो अर्ध संसदीय व्यवस्थाभित्र नर्म्स र भ्यालु हामी वेस्टमिन्स्टर मोडलबाट ल्यायो होइन। वेस्टमिन्स्टर मोडल भनेको तपाईँको चाहिँ नि ब्रिटिसकालीन हो, त्यसबाट तपाईँको भारतमा आयो, भारत पछाडि हामी कहाँ पनि आयो होइन। हामी तपाईँको चाहिँ त्यो ब्रिटिस प्रणालीभित्रकै हो हाम्रो यो अहिलेको सिस्टम मेजर होइन। माइनर यसमानेमा भयो कि हामीसँग तपाईँको चाहिँ मतलब फर्स्ट पोस्ट दि पास सिस्टमबाट निर्वाचित भएका मान्छेहरू मात्रै छैनन् होइन। हामीसँग तपाईँको समानुपातिक उसबाट पनि आउने प्रतिनिधिहरू छन्। त्यस कारणले गर्दाखेरि हाम्रो यो त मिक्स सिस्टम जस्तो हो। तर प्रधानमन्त्रीलाई तपाईँको निर्देश गर्न सक्ने ताकत राख्ने भनेको पार्टी हो, किनभने हामी पार्टी सिस्टमभित्र छौँ, संसदीय बहुदलीय व्यवस्था वा दलभित्रको व्यवस्थाभित्र छौँ। र दललाई आइसोलेसनमा राखेर प्रधानमन्त्री पनि हुँदैन, प्रधानमन्त्रीलाई आइसोलेसनमा राखेर दल अगाडि बढ्न पनि सक्दैन। जस्तो कम्युनिस्ट कन्ट्रीहरूमा तपाईँको दल अगाडि आउने हो, पात्रहरू मात्रै हुन्। तर यसभित्र तपाईँको यसको ब्यालेन्स राख्ने हो संसदीय व्यवस्थाभित्र। यसमा दुईवटा ब्यालेन्स हुन्छ, एउटा ब्यालेन्स तपाईँको चाहिने प्रधानमन्त्रीजी र अर्को ब्याकमा पछाडि पार्टी होइन। पार्टीले नै तपाईँको चाहिने उहाँलाई बहुमत दिने हो प्रधानमन्त्रीलाई,
पार्टीले तपाईँको चाहिँ जुन सांसदहरूलाई टिकट दिया हुन्छ, पार्लियामेन्ट्री बोर्ड बनाएर बोर्डले तपाईँको जुन टिकट दिया हुन्छ, कन्ट्रोल तपाईँको प्रधानमन्त्रीलाई नेता बनाएको, त्यो नेता बनाउने काम तपाईँ पार्लियामेन्ट्री बोर्डले बनाउने हो। पार्लियामेन्ट्री बोर्ड भनेको पार्टीबाट चल्ने हो। त्यसकारण तपाईँको चाहिँ नि यो सिस्टमलाई नबुझ्दा, सिस्टमको तपाईँको सैद्धान्तिकरणको कुरालाई नबुझ्दा यो कन्ट्राडिक्सनहरू हुने गर्छ। यो कन्ट्राडिक्सनमा चाहिँ नबुझेको हो कि यसलाई गिजोलिएको? होइन, गिजोलिएको भन्दा पनि यसलाई तपाईँको के भन्दाखेरि आफूलाई सुप्रिम ठाउँमा आफ्नो सुप्रिमेसी कायम गर्न खोज्दाखेरिको समस्या हो। म हुँ र मैले जे गर्दा म पछाडि पार्टी हो भन्ने धारणा तपाईँको यो रह्यो। यो फेरि गिरिजाप्रसाद कोइरालाबाट सुरु भयो हो। यो तपाईँको यो चाहिँ 51 देखि नै होइन। त्यसपछि जो प्रधानमन्त्री भयो उनीहरूले तपाईँको पार्टीभन्दा आफू सुप्रिम ठानेर गए। भनेको जो त्यो सुप्रिम पोस्टमा हुन्छ उसले चाहिँ मलाई च्यालेन्ज गर्ने कोही पनि नहुन्, मैले जे गर्न चाहन्छु त्यो निर्धक्क गर्न पाऊँ भन्ने उसले त्यो मनोकांक्षा, त्यही मनोकामना हो। तर उसलाई पार्टीको विधानले, दलको विधानले, संविधानले बाँधेको हुन्छ। यो कुरा चाहिँ उसले बुझिराखेको होइन। उसले तपाईँको त्यो कुरालाई तपाईँको चाहिँ उसँग त मिडिया हुन्छ, उसँग पैसा हुन्छ, उसँग शक्ति, सबै कुराहरूको शक्ति हुन्छ। त्यस कारणले गर्दाखेरि उसले तपाईँको चाहिँ म नै अलिनल हुँ भन्ने ठान्न थाल्छ। तर पार्टीमा रहँदा त उसले फेरि त्यही अभ्यास गरेको हुन्छ कि यहाँ व्यक्ति होइन, यहाँ चाहिँ सहमतिको आधारमा निर्णय गर्ने, अथवा भनौँ न त्यहाँ चाहिँ एकल व्यक्तिको होइन कि साझा निर्णय गर्ने, दलगत निर्णय गर्ने भनेपछि त त्यहाँ त पार्टी कमिटीहरू हुन्छन्, कमिटीका बैठकहरू हुन्छन्, त्यसका निर्णयहरू हुन्छन्, त्यस्तै दिएका निर्देशनहरू पालना गर्ने अभ्यास चाहिँ त्यो गरेर आउँछ। जब ऊ पार्टीको सुप्रिमो हुन्छ अथवा सरकारको प्रमुख हुन्छ त्यसपछि त्यही चिज चाहिँ लत्याउँछ भन्ने चाहिँ कारण होइन। बढ्ता कन्ट्राडिक्सन नहोस् भन्ने हिसाबले नै तपाईँको चाहिँ अध्यक्ष वा पार्टी सभापति वा पार्टी महासचिवहरू नै तपाईँको प्रधानमन्त्री बनाइने हो होइन, ताकि तपाईँको चाहिँ ऊ चाहिँ पार्टीभित्र पनि छ, पार्टीको सुप्रिम कमान्डर पनि हो र यता तपाईँको सरकारको सुप्रिम कमान्डर पनि हो। यो सुप्रिम कमान्डर भएका कारणले तपाईँको चाहिँ नि कन्ट्राडिक्सन हुँदैन, एकअर्कामा मिलेर जान्छ। एकले अर्कोलाई मतलब एकअर्को पदलाई व्यवस्थित बनाएर लिएर जान्छ भनेर नै भरिसक तपाईँको चाहिँ नि संसदीय दलको नेता तपाईँको पार्टी लिडरलाई नै बनाइन्छ होइन। त्यो कारणले होइन। त्यसैले गर्दाखेरि तपाईँको जस्तो मतलब यो कुरा खोजी पनि हिँडेर सबैले, तर अब त्यसो नगर्दा पनि हुने हो। जस्तो पार्टीको लिडर एउटा हुनसक्छ होइन, र प्रधानमन्त्री दलको नेता अर्को हुनसक्छ। जस्तो अहिले तपाईँको बिजेपी भारतमा, छिमेक भारतमा देख्नुभयो भने प्रधानमन्त्री त सभापति छैन नि त पार्टीको, अर्को अलग्गै मान्छे छ, हामीले नाम पनि नसुने मान्छे छ अहिले होइन, बिजेपीको को अध्यक्ष भनेर। त्यस कारणले गर्दाखेरि तपाईँको नहुँदा पनि हुने हो। तर हाम्रो जस्तो मुलुकहरूमा त जहाँ सानो अभ्यास छ, अभ्यास नभएको मुलुक जुन हो, धेरै लामो अभ्यास नभएको मुलुकहरूमा तपाईँको चाहिँ यो प्र्याक्टिस चाहिँ भरसक तपाईँको दुई खालको शक्ति केन्द्र नहुन्, दुईवटा कुराहरू हुँदाखेरि मतलब झगडा हुने हो कि भनेर सिङ्गल नै गर्ने हो। तर तपाईँको चाहिँ नि एब्सोल्युट मेजोरिटी हुँदा, एब्सोल्युट तपाईँको पार्टीभित्र पनि आफ्नो वर्चस्व हुँदा मिलाएर लिएर जान नसक्नु भनेको त त्यो चाहिँ नि पोलिटिकल कमजोरी हो, आफ्नो कमजोरी हो। अलिकति अगाडि बढ्नु। अब जस्तो चाहिँ हिजो दुईवटा ठुला पार्टी मिले नेकपा भयो, त्यो आज नेकपा पनि छैन। र इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने त्यो नेकपा विभाजन भएर पुरानै अवस्थामा पुग्दाखेरि त्यो एमाले पनि सक्लो छैन, त्यो माओवादी पनि सक्लो छैन। एमालेमा समान्तर अभ्यास भइराखेको छ, माओवादीका कतिपय नेताहरू एमालेतर्फ लागिराख्नु भएको छ। र त्यसपछि जुन हिजो नेकपा हुँदाखेरि जुन खालको त्यहाँ शक्ति सङ्घर्ष थियो पार्टीभित्रको, अहिले एमालेमा त्यही शक्ति सङ्घर्ष छ। त्यो फुटको लगभग डिलमा पुगेको छ, प्राविधिक कारणले मात्रै फुटेको छैन भनेर भनिँदैछ। यो भन्दाखेरि नि जस्तो मानिस भनेको त चेतनशील प्राणी हो नि त, ऊ सिक्छ, अभ्यासले जान्दछ, परिष्कृत हुन्छ, गल्ती कमजोरीहरू चाहिँ सच्याउँदै जान्छ। हिजो एक भएको आज फुटिसक्यो, फेरि फुट्दैछ, अझै फुट्ने हो कि चिरा पर्ने हो कि भन्ने सङ्केत देखिँदैछ, र पनि सचिरहेको छैन, र पनि त्यहाँ चाहिँ नि त्यही अभ्यास जारी छ। यो भने के हो? यो भनेको यो चाहिँ मलाई कस्तो लाग्छ भन्नुहुन्छ नि, यो अब यो त मतलब जटिल प्रश्न हो यो होइन। खास गरेर नेकपाको इतिहास पढ्नेहरूलाई त तपाईँको आश्चर्यजनक लाग्दैन होइन। मतलब यो चाहिँ नि चिरा जस्तो तपाईँको चाहिँ नि 5-6 दर्जन तपाईँको चाहिँ पार्टीहरू कम्युनिस्ट पार्टीका नाममा 5-6 दर्जन नै पुगेका थिए होइन। यो 17 साल पछाडि विभाजित भएर 46 सालसम्म आउँदाखेरि तपाईँको चाहिँ 38वटा मैले गणना गरेर राखेका थिएँ सङ्ख्या
होइन, 38वटा कम्युनिस्ट पार्टी थिए देशमा। अनि अब त्यसो भएपछि तपाईँको चाहिँ कम्युनिस्टहरूकै मात्रै इतिहासको कुराकानी गर्ने हो भने तपाईँको चाहिँ यो विभाजन त्यत्रो सानो मतलब त्यसलाई मान्नु पर्दैन, मतलब वा यो यस्तो किन भयो भन्ने खालको कुराको अचम्म मान्नु पर्दैन। तर कुरा केमा हो जस्तो मलाई लाग्छ भन्नुहुन्छ भने सधैँ त्यस्तो होइन नि, सधैँ त्यस्तो हुनु हुँदैन भन्ने खालको कुरा हो होइन। पोलिटिक्स त म्याच्योर्ड हुन्छ नि भन्ने खालको कुरा हो होइन। तर पोलिटिक्स म्याच्योर्ड हुनको लागि वा म्याच्योर्ड बनाउनको लागि त्यसको सैद्धान्तिक विकास गर्नुपर्ने हुन्छ, वैचारिक कुराहरू गर्नुपर्ने हुन्छ, त्यसको कार्यक्रमिक कुराहरूमा छलफल बहस चलाउनु पर्ने हुन्छ। त्यसमा तपाईँको चाहिँ त्यसको मतलब राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, त्यसपछि तपाईँको मुलुकभित्रको अवस्था, मुलुकका यङ मान्छेहरूले के भन्छन्, युवाहरूले के भन्छन्, अधवैँस र वृद्धहरूको समस्याहरू के हुन्, बालबालिकाहरूका कुराहरू के हुन्, यस्तो विषयहरूमा तपाईँको चाहिँ घनीभूत छलफल गरेर एउटा नयाँ खालको निचोड निकाल्ने, एउटा नयाँ खालको कुराहरू गर्नुपर्ने, त्यस्तो खालको बहस हुँदाखेरि तपाईँको चाहिँ त्यसले एउटा प्रोग्रामलाई कन्सोलिडेट गर्नको लागि सहयोग पुग्छ। त्यसले तपाईँको चाहिँ एक खालको सहजता, एक खालको तपाईँको युनिफिकेसन वा एकताका लागि तपाईँको चाहिँ एउटा वातावरण बनाउँछ। तर पोलिटिक्समा तपाईँको चाहिँ सधैँभरि एकनास त्यही ढाँचाबाट मात्रै जाँदैन, पोलिटिक्स जिगज्याग हुन्छ। पोलिटिक्समा तपाईँको पावर कसले हत्याउने, आफू कसले लिने र तपाईँको चाहिँ ऊ मतलब क्षमतावान नहुँदै पनि त्यहाँ चाहिँ पुग्नको लागि लालायत त हुन्छ मान्छे होइन। उसले मेरो कमजोरी यो हो, म कमजोर छु र मेरो तपाईँको चाहिँ त्यसभित्र म त्योभित्र अयोग्य छु भनेर ठान्दैन, सबै कुराहरू यो योग्य हुँ भन्ने ठान्न थाल्छ। त्यो योग्यमै हुँ भन्ने जब भावना आउँछ त्यसपछि तपाईँको चाहिँ नि मतलब त्यो पार्टीभित्र पार्टी सञ्चालन हुन सक्दैन। पार्टी भनेको कम्प्रोमाइज हो, धेरैवटा मान्छेहरू, धेरै मतलब थुप्रै मान्छेहरूको बिचमा छलफल बहस गरेर उनीहरूको बिचमा तपाईँको वैचारिक विचारलाई ठेगारेर होइन, त्यसले तपाईँको चाहिँ ल हामीभन्दा सबैभन्दा राम्रो उपयुक्त पात्र फलाना हो, त्यस कारणले गर्दाखेरि उसको नेतृत्वमा हामी अगाडि बढ्न सक्छौँ भन्ने खालको हिसाबले म यो चाहिँ नेतृत्व छान्ने हो, चयन हुने हो। र त्यसको पनि तपाईँको विधि विधानकै कुराहरू फेरि आउँछ होइन, त्यसको पनि नर्म्स र भ्यालुहरू राख्नुपर्ने हुन्छ। हो, यो सबै कुराहरू जब तपाईँको मिचिँदै जान्छ अनि धेरै कुराहरू छोटिँदै जान्छन्। भनेपछि आजको हाम्रो राजनीति स्खलित भएको अवस्था चाहिँ यो विधि विधानहरू मिचिएको, साँप सिमानाहरू चाहिँ एकदम सैद्धान्तिक रूपबाट कमजोर भए र अनि विधि विधान पनि तपाईँको आफूलाई मात्रै हुने गरी बनाइयो वा आफ्नो हकमा मात्रै प्रयोग गरियो, त्यस कारणले खतम भयो। तर त्यहाँ सर्वस्वीकृत मान्यताहरू छन् नि, पार्टीको विधान छ, हजुर, दलको नेता कसरी चयन हुने भन्ने कुराको पनि लिखित चाहिँ त्यसको विधान छ र पार्टी चल्ने, सरकार चल्ने, यी सबै कुराहरू छ। त कहाँनिर मिच्यो त फेरि? अनि त्यसलाई तपाईँको चाहिँ जस्तो विधि विधानलाई कसरी व्यवस्थित बनाउने भनेर होइन, त्यो जब हुँदैन, जस्तो तपाईँलाई भनौँ केन्द्रीय कमिटी नै बनाउनु भयो, केन्द्रीय कमिटी तपाईँको जब एकदम विशाल भीमकाय बनाउनुहुन्छ भने केन्द्रीय कमिटी जस्तो 400, 500 वा 1000 जनाको वा 4000 सम्मको पनि केन्द्रीय कमिटीहरू भए देशमा होइन। तर त्यो भनेको के हो भन्दाखेरि त्यो त पावर कन्सन्ट्रेट गरेर 2 जनामा आउने हो। त्यो तपाईँ जति ठुलो सङ्ख्याको कमिटीहरू बनाउनुहुन्छ, किनभने मिटिङै हुन सक्दैन होइन, त्यो जमात सबै ठाउँमा भेला भइहाल्न सक्छ भन्ने पनि सम्भावना रहँदैन। अनि भेला भएर पनि सबैले बोल्ने, जस्तो 4000 सदस्य भयो भने वा 400 सदस्य भयो भने पनि तपाईँको 10 दिन लाग्दैन कुराकानी गर्नलाई लाग्छ। एकजना मान्छेले साँच्चै आफ्ना कुराहरू राख्ने हो भने त तपाईँको उसलाई त तपाईँको चाहिँ 1-1.5 घन्टा टाइम दिनुपर्ने हुन्छ। अब त्यस्तो गर्न थाल्यो भने त तपाईँको 4 महिना लाग्छ तपाईँको 400 मान्छेले बोल्दाखेरि होइन। त्यस कारण त्यस्तो नगरौँ भनेर तपाईँको मतलब सभापतिलाई वा महासचिवलाई तपाईँको जिम्मेवारी दिने हुन्छ। त्यो भन्नुको अर्थ भनेको पावर शक्ति चाहिँ कहाँ भयो भन्दाखेरि एकजना व्यक्तिमा गयो। त्यसैले ठुलो कमिटी तपाईँको अहिलेको लिडरहरूले ठुला कमिटीहरू निर्माण गर्न खोज्छन् होइन। त्यो तपाईँको चाहिँ नि सहभागितामूलक बनाउनको लागि होइन, आफ्नो पक्षमा आफूले निर्णय गर्नको लागि, सोल लिडरसिप कायम गर्नको लागि त्यो गर्ने हो। आवरणमा समानुपातिक समावेशी भन्ने, तर त्यो गर्ने। अब त्यसो भएपछि तपाईँ के हुन्छ भन्दाखेरि भनेको जति ठुलो कमिटी निर्माण गर्यो, अध्यक्ष, सभापति वा महासचिवमा चाहिँ नि
निर्णय गर्ने अधिकार चाहिँ उहाँहरूमा सुरक्षित हुन्छ। बडा इन्ट्रेस्टिङ रहेछ यो कुरा चाहिँ। होइन, त्यो जस्तो तपाईँले 601 जना तपाईँको चाहिँ सभासदहरू भयो नि, त्यो हुँदा पनि त पावर त तपाईँको कन्सन्ट्रेट भएर कहाँ आयो भन्दाखेरि सभापतिहरूमा आयो नि, केही निश्चित चाहिँ होइन। त्यसैले गर्दा तपाईँको चाहिँ सुशील कोइराला, त्यसपछि आएर तपाईँको चाहिँ खड्ग प्रसाद ओली, त्यसपछि प्रचण्डको हातमा तपाईँको चाहिँ पावर गयो, होइन। पावर त्यसरी कन्सन्ट्रेट हुनु भयो। अहिले नेकपामा देखिएको यो स्खलन चाहिँ नि यसको जड कारण के हो? यसको जड कारण सैद्धान्तिक हो, विचार। उहाँहरू सैद्धान्तिक कारण टुङ्ग्याएरै एकता गर्नु भएन र? उहाँहरूले सैद्धान्तिक कुरा तपाईँको छलफल गर्ने भनेर सुरु गर्ने भनेर तपाईँको एकतामा जानुभयो। त्यो नटुङ्गाइकन? टुङ्गो होइन, त्यो छलफलै सुरु भएको थिएन। मतलब उहाँहरूलाई सैद्धान्तिक विषय टुङ्गो लगाउनु थिएन? लगाउनु पनि थिएन। मतलब उहाँहरूलाई जुनै बेला एकता होइन, उहाँहरू दुवैजना तपाईँको जस्तो केपी र प्रचण्ड दुवैजना, होइन। अहिले प्रधानमन्त्रीजी खड्गप्रसाद ओलीजी र तपाईँको चाहिँ नि मतलब पुष्पकमल दाहाल प्रचण्ड दुवैजना तपाईँको एब्सोल्युट पावर युज गरेर आउनुभयो। उहाँहरूले तपाईँको चाहिँ आफ्नो पार्टी पङ्क्तिभित्र इभेन छलफल पनि नगरिकन उहाँहरूले पार्टी एकता गर्नु। त्यो भनेको तपाईँको सैद्धान्तिक वैचारिक कुरा वा कार्यक्रमिक कुरा, आफ्नो कुरालाई उहाँहरूले मिलाउनु हो, अरूलाई तपाईँको तपसिलमा राखेर फेरि मिलाउला भनेर गर्नुभयो। त्यसरी हेर्दाखेरि आज तपाईँले हेर्दाखेरि त्यो एक नेकपा भन्ने चाहिँ वस्तु किन बनेछ भन्ने निष्कर्ष निकाल्नुभयो? अनि त्यसको चाहिँ तपाईँको यो होइन, पावरमा पुग्ने र पावर सेयरिङ गर्ने, दुईजनाको बिचमा पावर सेयरिङ गर्ने कुरामा त्यसको लाभ त केपी ओलीलाई भयो, प्रचण्डलाई त भएन। त्यो त्यसैले गर्दा तपाईँको चाहिँ उहाँ अहिले मुरमुरिनु भएको छ, उहाँ समस्याग्रस्त पनि हुनुभएको छ प्रचण्डजी। हजुर, भनेको त्यसको अप्टिमम अधिकतम लाभ केपी ओलीले लिनुभयो। उहाँ त मतलब त्यो लाभ लिने ठाउँमा पुग्नु नै भएन। त्यो अवसरबाट उहाँ चाहिँ नि वञ्चित हुन्छु भन्ने उहाँले सोच्नु भएको थिएन। पछाडि उहाँले थाहा पाउनुभयो म वञ्चितीकरणमा परेँ। अब केपी ओलीले तपाईँको चाहिँ नि ज्यान गए पनि पावर हस्तान्तरण गर्दैनन् र त्यो पछिल्लो अर्को पिँढीलाई त झन् दिनै दिएनन्। उनले यो पार्टीलाई नै समाप्त पार्ने भन्ने भय चाहिँ तपाईँको पछाडि उत्पन्न भयो। त्यही भयले गर्दा विभाजन भयो। त्यो भय तपाईँको त्यसले तपाईँको चाहिँ नि अरूले पनि महसुस गरे। फेरि प्रचण्डले मात्रै महसुस गरे अब त केही थिएन, हाम्रो पनि पालो नआउने भयो होइन। अरू मतलब त्यो चाहिँ नि सेकेन्ड जेनेरेसन, फर्स्ट जेनेरेसनका मान्छेहरू त फ्रस्ट्रेट सँगै थिए। सेकेन्ड वा थर्ड जेनेरेसनमा पनि तपाईँको चाहिँ नि अब उहाँले त यो पार्टी नै सिध्याउनु हुनुभयो, होइन। त्यसो भएपछि अब हाम्रो पालो त कहीँ नआउने हो भन्ने खालको राजनीति गर्ने मान्छेले त्यही सोच्छ नि। यो प्रचण्डजीको एङ्गलबाट हो, केपी ओलीजीको एङ्गलबाट हेर्ने हो भनेदेखि त यो चिजहरू रहँदाखेरि नै म शक्तिशाली हुन्छु, मेरो पार्टी पनि बलशाली हुन्छ र म पावरमा पनि रहिरहन्छु भनेर उहाँले एकतालाई त जोगाइराख्नु पर्ने। तर उहाँले त अहिले पनि तिमीहरू किन समर्थन दिइरहेछौ, फिर्ता लैजाऊ, मलाई चाहिँदैन क्या तिमीहरूको समर्थन भनिराख्नु भएको छ। यो कुन मानसिकता होइन? उहाँको तपाईँको त्यसको पछाडिका दुईवटा कुराहरू हुन् जस्तो लाग्छ मलाई। उहाँले तपाईँको चाहिँ त्यो मतलब त्यो सहजतापूर्वक भन्नुभएको होइन। उहाँसँग केही कम्पल्सनहरू छन्, उहाँ कसैप्रति कमिटेड हुनुहुन्छ र उहाँले तपाईँको जुन प्रकारको कुराकानी उहाँले अहिले भन्दै आउनु भएको छ, होइन, भन्नुभएको छ वा व्यवहारमा उहाँ देखाइराख्नु भएको छ, त्यसले तपाईँको के हो भन्दाखेरि एउटा सिस्टमलाई नै कोल्याप्समा लैजाने खालका गतिविधिहरू गरेर कसको हित उहाँले चाहिँ गर्नुहुन्छ त्यो त थाहा छैन। तर तपाईँको चाहिँ उहाँ तपाईँको यो समग्र आन्दोलनप्रति खास गरेर तपाईँको चाहिँ यो सिस्टम, यतापट्टिको सिस्टम र उतापट्टि पार्टीप्रति उहाँको वफादारीता देखिँदैन। अघि तपाईँले एउटा शब्द बोल्नुभयो, कसैप्रति कमिटेड, त्यो भने चाहिँ के हो भन्नाले तपाईँको आइडियोलोजिकल कमिटमेन्ट पनि हुनसक्छ, पोलिटिकल कमिटमेन्ट हुनसक्छ, सोसल कमिटमेन्ट हुनसक्छ, प्राइम मिनिस्टरको हुनसक्छ। कसैप्रति कमिटेड भनेको उहाँ यो व्यवस्था चाहिँ नरहोस् भन्ने चाहनुहुन्छ? सम्भावना तपाईँको कस्तो हो भने हामी कहाँ विडम्बना नै हो यो। मैले अस्ति नै एकपटक लेखेका पनि थिएँ, होइन। जस्तो तपाईँको चाहिँ 46 सालको आन्दोलनमा तपाईँको गिरिजाप्रसाद कोइराला हुनुहुन्थेन, पक्षमा हुनुहुन्थेन। खास गरेर कम्युनिस्टहरूसँग सहकार्य गरेर पञ्चायतलाई भत्काउने भन्ने पक्षमा हुनुहुन्थेन। गरौँ, आफ्नो दमले गर्न सकिन्छ भने गरौँ, अरू आउँछन् भने आउन्, तर तिनलाई तपाईँको चाहिँ सहकार्य गरेर तिनलाई साथ लिएर जाने होइन, हाम्रो एन्टी कम्युनिस्ट मुभमेन्ट नै हो भन्ने टाइपबाट तपाईँ चाहिँ गिरिजाप्रसादले सोच्नु भएको थियो। तर त्यसको विपरीत तपाईँको चाहिँ
गणेश मानजी र किसनजीले सोच्नुभयो, आन्दोलन भयो, उहाँ मतलब आन्दोलन सफल भयो होइन। गणेश मानजीले भट्टराईजीलाई छोड्नुभयो, भट्टराईजीले तपाईँको चाहिँ मतलब संविधान आदि इत्यादि सबै कुराहरू व्यवस्थापन पनि गर्नुभयो, तर उहाँले कन्टिन्युटी पाउनु भएन। वा त्यो तपाईँको चाहिँ मिलेर जानुपर्छ भन्ने विचारको प्रतिनिधित्व गर्ने भट्टराईजी तपाईँको आफै चुनाव हार्नुभयो होइन। उहाँसँग एफिलिएटेड मान्छेहरू बहुत कमले चुनाव जिते। त्यसले तपाईँको के समस्या भइदियो भन्नु छ भने गिरिजाप्रसाद आउनुभयो जो त्यो आन्दोलनप्रति कमिटमेन्ट थिएन, त्यो एउटा विडम्बना हो। अहिले तपाईँको 62-63 को आन्दोलनमा खड्गप्रसाद ओलीको पनि त्यही भूमिका हो। उहाँ यो आन्दोलन पक्षमा हुनु थिएन, यो तपाईँको सङ्घीयताको सिस्टमको पक्षमा हुनु थिएन, तर उहाँ अहिले काकतालीले उहाँ नेता हुन पुग्नुभयो। अब त्यसले तपाईँको उहाँ यो व्यवस्थाप्रति उहाँको प्रतिबद्धता कति भन्दा छिपछिपे, जस्तो त्यही पहिले पुरानो तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालासँग छिपछिपे थियो, त्यस्तै छिपछिपे अझ त्योभन्दा बढी छिपछिपे तपाईँको चाहिँ ओलीजीकोमा देखिन्छ। भनेको उहाँ यी चिजहरूको यी उपलब्धिहरूको ओनरसिप लिइराख्नु भएको छैन, लिनु भएको छैन, संविधानको त्यो देखिँदैन। त्यो त व्यवहारमा देखिने हो नि। जस्तो सङ्घीयतालाई सबैभन्दा बढ्ता सङ्घीयताको पिलर भनेको के हो भन्नु छ भने फिस्कल कमिसन हो। सङ्घीयताको पिलर भनेको तपाईँको राजनीतिक कमिसन हो, जसले तपाईँको चाहिँ नि सङ्घ प्रदेश र तपाईँको चाहिँ नि मतलब स्थानीय सरकारहरूको बिचमा समन्वय गर्छ। त्यो समन्वय कमिटीको हो। समन्वय कमिटीको बैठक देख्नु भएको छ अहिलेसम्म तपाईँको चाहिँ त्यो यो मतलब फिस्कल कमिसन वित्तीय आयोग तपाईँको चाहिँ मतलब त्यसले पुरा पाछ र त्यो तपाईँको चाहिँ आधिकारिकता छैन होइन। अनि त्यसले तपाईँको चाहिँ पावर जुन खालको विभाजन, शक्ति जुन विभाजन, पृथकीकरण भन्छौँ नि हामीले, पृथकीकरण जुन हुने हो त्यो पावर पृथकीकरणलाई तपाईँ कोल्याप्स गरिदिनु। अहिले तपाईँको चाहिँ सर्वेसर्वा फिस्कल आर्थिक कुरा आउने बित्तिकै अर्थ मन्त्रालय सबभन्दा पहिले, रामबहादुरको घरदेखि श्याममायाको घरसम्मको बाटो पनि तपाईँको केन्द्रले निर्णय गर्ने। त्यसो भएपछि तपाईँको स्थानीय सरकारको वा तपाईँको प्रदेश सरकारको के अभिगत होइन। अहिले तपाईँ देखिरहनु भएको छ कोरोनाको कुरा, त्यसलाई तपाईँको व्यवस्थित गर्ने, त्यसलाई तपाईँको डाक्टरहरूको कुरा गर्ने, त्यसलाई क्वारेन्टाइनको कुरा गर्ने, यो जम्मै पावर त तपाईँ माथि सेन्टरमा राखेर बस्नु भएको छ। तल गाउँपालिका नगरपालिका वीरगञ्जले आवाज उठाइरहेछ, नेपालगञ्जले आवाज उठाइरहेछ, वा विराटनगरले आवाज उठाइरहेछ। खोइ त पावर, खोइ पैसो, खोइ उनीहरूसँग क्षमता, खोइ उनीहरूलाई अस्पताल व्यवस्थित गर्ने वा क्वारेन्टाइन व्यवस्थित गर्ने, डाक्टरहरूको टिम व्यवस्थित गर्ने अधिकार, जम्मै अधिकार त तपाईँ तल दिनु पर्ने हो। यसले समन्वय गर्ने हो, सहजीकरण गर्ने हो, भ्याक्सिनको व्यवस्थापन गर्ने हो सङ्घले। तर तपाईँको चाहिँ भने पावर तलदेखि माथिसम्मको पावर खिचेर माथि राखेछ। यसको मतलब सेन्ट्रलाइजेसन पावर। यसको मतलब के त यी चिजहरू स्थायी होइनन्, यी चिजहरू चाहिँ झरेर जान्छन् भन्ने सङ्केत हो? झरेर होइन, त्यसलाई तपाईँको पावर तपाईँको जब तल डेलिगेट गर्नुहुन्न होइन, हिजोको केन्द्रीकृत पावरलाई शक्तिलाई तपाईँले जब अरू सरकारहरूसँग तपाईँको चाहिँ दिनुहुन्न, यसको माथि सङ्घीय सरकार भनेको सहजीकरण हो। सङ्घीयतामा सहजीकरण गर्ने हो, अरू सारा काम तपाईँ गर्ने तल हो भनेको अरू सरकारहरूले हो। मतलब कामकाजी हुने भनेको चाहिँ प्रदेश र स्थानीय सरकारहरू हुन्। तर अब स्थानीय मतलब पङ्गु बनाएर छाडिदिए। अहिले चाहिँ कर्णालीमा देखियो, गण्डकीमा देखियो, लुम्बिनीमा देखिएको छ। त्यहाँभित्रको राजनीतिक इक्वेसनमा म एकछिनमा आउँला, तर त्यो जुन विवाद हो नि यसले मानिसलाई के देखायो भने ओहो यही चिजको लागि हो त सङ्घीयता ल्याएको, यही चिजको लागि हो त प्रदेश चाहिएको भन्ने एउटा स्वाभाविक प्रश्न मानिसहरूको मनमा उब्जिएको छ। भन्नुको मतलब चाहिँ नि यी चिजहरू चाहिँ यो हात गोडामा चाहिँ पलाउँछ नि नङ, त्यो त बढेपछि त हामी काटिदिन्छौँ, कपाल बढेपछि त्यो पनि हामी काटिदिन्छौँ। यी ठ्याक्कै तुलना गर्न मिल्छ यी चिजहरू? होइन, प्रधानमन्त्रीजीले तपाईँको चाहिँ उहाँले सिधै भन्नुभयो नि। उहाँले के भन्नुभयो भने तपाईँको चाहिँ हाम्रो मातहतका हुन् भनेर भन्नुभयो नि। मातहत भन्ने बित्तिकै सेन्ट्रलाइज सिस्टमको कुरा आउँछ। अहिले कहाँ सङ्घीयता छ त? यही पनि रहँदैन। अब समान उहाँ त भत्काउने खोजिरहनु भएको छ। तर यिनीहरूले पनि आफ्नो इफिसियन्सी, आफ्नो क्षमता हुन्छ नि, त्यो पनि त देखाएन नि। जस्तो चाहिँ कर्णालीमा फ्लोर क्रस, गण्डकीमा जब चाहिँ नि टुङ्गो लाग्न लागेको छ एकजना गुन्डालाई लगेर मन्त्री बनाएको अवस्था, अनि चाहिँ तपाईँको लुम्बिनीमा हेर्नुहोस् चाहिँ अल्पमतको सरकार राजीनामा दिएको छ, अल्पमतमा छ, मुख्यमन्त्रीको शपथ खाएको छ, प्रदेश प्रमुख चाहिँ नि मुख्यमन्त्रीको कार्यालयमा गएर शपथ गराउनुहुन्छ। होइन, के आशा जगाउँछन् र यिनले जगाएका छन्? होइन, यो त यस्तो हो प्रकाशजी, यो त
पावर हङ्गर भन्ने हो। यो त शक्ति तपाईँको छ नि, शक्तिमा आफै बसिरहनुपर्छ, म नै शक्तिशाली हुँ, मैले नै प्राप्त गर्नुपर्छ, म नै सबै कुरा हुँ भन्ने जब तपाईँको छ नि मतलब जिजीविसा चाहिँ भित्र आफ्नो मनभित्र रहन थाल्छ पोलिटिकल मान्छेहरूमा, राजनीतिक मान्छेहरूमा, र त्यो तपाईँको माथि केन्द्रमा जब देखिन्छ त्यो तलसम्म आउने नै हो। भनेको यहाँ केन्द्रमा प्रधानमन्त्रीमा जुन एउटा शक्तिको भोग विलास गर्ने जुन लालसा देखिएको छ, प्रदेशहरूमा पनि त्यही देखियो। त्यही देखियो। त्यो माथिको तल सरेको कि तलको माथि आएको? होइन, त्यो माथिबाट तल सर्छ। यो त पावरमा त त्यही नै हुने हो, माथि जे देखिने हो। जस्तो म तपाईँलाई मेरो आफ्नै अनुभव पनि मेरो के हो भन्नु छ भने, हामी 46 साल पछाडि मतलब माथिबाट तपाईँको चाहिँ माथि बिग्रियो भने तल आउँदाखेरि त मान्छेहरू माथि गनाउन थालेछ भने होइन, मान्छेले निर्वाचनको बेला कुराकानी गरे। जस्तो पहिलो निर्वाचनको बेलामा तपाईँको चाहिँ सबै मान्छे आफै खटे, खर्च 1 रुपियाँ पनि तपाईँको उम्मेदवारको खर्च भएन। दोस्रो निर्वाचनमा तपाईँको चाहिँ मतलब त्यो यो माइक फुक्नेदेखि लिएर भात खानेसम्मको खर्च पार्टीले बिहोर्नु पर्यो होइन, अरू खर्च भएन। त तेस्रो चुनाव पछाडि तपाईँको चाहिँ नि सम्पूर्ण खर्च तपाईँको जो उम्मेदवार हुने हो त्यसले बिहोर्नु पर्ने स्थिति बन्दै गयो। यसको अर्थ उनीहरूले के भन्यो भन्दाखेरि होइन अब माथि पैसा कमाएछन्, अब त्यहाँबाट आउँछ, त्यहाँबाट खर्च गर्ने हो, हामीले किन गर्ने भन्ने मान्छेमा आयो। मान्छे आम मान्छेले, जेनरल मान्छेहरूले चाहिँ तपाईँको मतलब सहयोग गर्नुपर्ने, सपोर्ट गर्नुपर्ने कुराहरू टाढेन होइन, किनभने त्यो सिस्टम तपाईँको चाहिँ उनीहरूबाट अलुप हुँदै गयो। यो चिजले चाहिँ यो ठिक छ, हाम्रो सिस्टम पनि अब क्रमशः त्यसपछि यो झन् होइन, हामी त तपाईँको पुरानो सिस्टमलाई तपाईँको चाहिँ नि अलिकति परिष्कृत बनाउन खोजेको थियो होइन, तर यो परिष्कृत बनाउन जस्तो पुरानो सिस्टम भन्नाले तपाईँको फर्स्ट पोस्ट दि पास सिस्टम मात्रै थियो, त्यसमा सहभागितामूलक भएन भन्ने खालको कुरा थियो। तर सहभागितामूलक बनाउँदाखेरि पनि त्यसलाई डिस्टोर्सन मात्रै गरियो। आज चाहिँ यो अभ्यास गरिरहँदा प्रधानमन्त्री कति शक्तिशाली हुनुभयो? प्रधानमन्त्री त अहिले पनि त शक्तिशाली नै हुनुहुन्छ। प्रधानमन्त्रीसँग तपाईँको चाहिँ अहिले तपाईँको मतलब यो अब राष्ट्रपतिसँग पावरै छैन होइन, एक हिसाबले उहाँ त देखाउने मात्रै हो होइन, र अब सम्पूर्ण पावर त प्रधानमन्त्रीसँगै हो प्रधानमन्त्रीको हिसाबले। तर अब अहिले तपाईँको चाहिँ नि मतलब अहिले सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीजीको तपाईँको अहिलेको अवस्था हेर्नुभयो भने चाहिँ तपाईँको उहाँले पावर अब गुमाउँदै जानुभएको देखिन्छ अहिले चाहिँ। तर गण्डकीको सरकार टिकाउनु भयो उहाँले, लुम्बिनीको टिकाउनु भयो, जबकि लुम्बिनीमा उहाँकै पक्षधर सांसदहरूले अर्को पार्टी जोइन गर्नुभयो, कसैले राजीनामा दिनुभयो र पनि होइन। उहाँ तपाईँको अहिले जस्तो यसले तपाईँको एउटा काम गर्छ, जस्तो लुम्बिनीमा जे कुरा देखियो होइन, लुम्बिनीमा तपाईँको उहाँसँग 2 जना जुन सांसदहरूले तपाईँको चाहिँ फ्लोर क्रस गरे जस्तो देखियो अहिले होइन, मतलब विपक्षीको उसमा चाहिँ जानुभयो, नवलपरासी र तपाईँको चाहिँ अर्को 1 जना सांसदले तपाईँको त्यो गर्नुभयो, जो चाहिँ अहिले अरूको हिसाब किताबबाट भन्यो भने स्वास्थ्य मन्त्रीजीसँग आबद्ध, तर सूर्य चुनाव चिन्हमा चिन्ह लिएर मात्रै लडेका चुनाव लडेका साथीहरू 2 जना साथीहरू चाहिँ तपाईँको विपक्षमा लाग्नुभयो। 1 जना मतलब जुन सदस्य हुनुहुन्थ्यो उहाँले तपाईँको राजीनामा गर्नुभयो। उहाँ राजीनामा गर्न चाहिँ उहाँले चाहिँ उहाँ चाहिँ के अरे मतलब अञ्चल स्तरीय समितिको हुनुहुँदो रहेछ, ओली पक्षकै हुनुहुन्थ्यो उहाँ। अब त्यसपछि आएर तपाईँको अर्को ओलीजी नै, विमला ओली, उहाँ तपाईँको चाहिँ मतलब यो नेकपा भएपछि निर्वाचित भयो हुनाले उहाँ जता लाग्ने हो त्यहाँ उता भन्नाले उता लाग्नुभयो, अहिले माओवादी केन्द्रतिर लाग्नुभयो। त्यसो गर्दाखेरि तपाईँको चाहिँ उहाँले अहिले प्रधानमन्त्रीजीले तपाईँको जुन खालको कुराकानी गर्दै जाँदै हुनुहुन्थ्यो त्यसमा चाहिँ ठुलो ठेस लागेको देखिन्छ होइन। यदि तपाईँको चाहिँ अब यो एक खालको एउटा मतलब जुन राजीनामा गर्ने सदस्यबाट राजीनामा गर्ने साथीले भन्नुभएको कुरा चाहिँ के छ भन्दाखेरि यो निर्वाचन नै हुँदै भयो भने पनि के मुख लिएर जाने होइन भन्नाले यो त तपाईँको चाहिँ कामरेड खड्गप्रसाद ओलीको सरकार ओस्ट भयो, कामरेड शङ्कर पोखरेलको सरकार चाहिँ गए गुज्रिएको र काम नलाग्ने भयो होइन। र यो सरकार मातहतमा रहेर निर्वाचनमा अब जान सकिँदैन, मान्छेले लोपगाउँछन् भन्ने रियलाइजेसन तपाईँको चाहिँ भएको देखिन्छ। यसको अर्थ भनेको तपाईँको चाहिँ
अब कामरेड खड्गप्रसाद ओलीसँग जो मान्छेहरू आबद्ध छन् त्यो आबद्ध मान्छेहरूलाई पनि अब विश्वास ओलीजीसँग विश्वास रहेन भन्ने कुरा हो। र यदि त्यस्तै तपाईँको चाहिने कुरा अब यहाँ चाहिने 8-10 जना मान्छेहरूले होइन ओलीजीले तपाईँको अब यो आन्दोलन सिध्याउनु भयो, यो मार्क्सवाद लेनिनवाद सिध्याउनु भयो, यो तपाईँको संसदीय व्यवस्था सिध्याउने तर्खरमा जानुभयो भन्ने मानसिक रूपबाट सोचे भने त तपाईँको चाहिँ नि यो त पहिरो त ठुलै जान सक्छ। र त्यस कारणले गर्दाखेरि होइन पहिरो त कसरी जान्छ भन्ने कुरा त पहिरो जान थालिसकेपछि पहिरो जाने जुन हुन्छ नि त्यो भल्क्यानो जस्तो होइन, वाते जाने भन्ने पनि हुँदैन। तर पहिरो जाने जुन सिलसिला सुरु हुन्छ त्यो तपाईँको एकपटक सुरु भइसकेपछि रहनलाई गाह्रो हुन्छ। त्यो सुरुमा तलको माटो अलिकति जान्छ, बिस्तारै बिस्तारै माथिको त्यो टुप्पो नै झर्छ। अब त्यस कारणले गर्दाखेरि तपाईँको त्यो सिलसिला सुरु भएको हो जस्तो देखिन्छ। यो त्यसको सिम्टम हो। सिम्टम चाहिँ प्रधानमन्त्री त्यस मानेमा कमजोर हुनुभयो त्यसपछि उहाँले आफ्नो चिजहरू होइन, उहाँले जुन कुरा गर्नुभयो मान्छेहरूलाई अब विश्वास भएन। मतलब तपाईँको चाहिँ जुन काम तपाईँको प्रधानमन्त्रीजीको आदेशमा वा प्रधानमन्त्रीजीको संरक्षणमा तपाईँको शङ्कर प्रसाद पोखरेलजीले गर्नुभयो, शङ्कर पोखरेलजीले चिफ मिनिस्टर शङ्कर पोखरेलजीले उहाँले गर्नुभएको क्रियाकलापप्रति तपाईँको चाहिँ पार्टीभित्र अविश्वास वा उहाँकै गुटभित्र पनि अविश्वास पैदा भयो होइन। माधव नेपालहरूको समूहको गुट अलग छँदैछ होइन, उहाँहरूलाई त अविश्वास भएको कुरा छँदै थियो, त्यो त छँदै थियो। तर यतापट्टि तपाईँको चाहिँ खड्गप्रसाद ओलीकै गुटमा रहेका मान्छेहरूमा पनि अब ओलीजीले सञ्चालन गर्न सक्नुहुन्न। केन्द्रको हालत चाहिँ के हुन्छ त जहाँ चाहिँ प्रधानमन्त्री स्वयं विश्वासको मत लिने कुरा चलिरहेको छ? होइन, सम्भवतः तपाईँको चाहिँ उहाँले त्यही कुरालाई ध्यानमा राखेर अब अलि ढिलो गऱ्यो भने सम्भवतः तपाईँको चाहिँ यो समस्या आउँछ भनेर नै ढिलो नगर्नको लागि उहाँले गर्नुभएको होइन। तर त्यसप्रति पनि तपाईँको चाहिँ एउटा कुरा त देखियो, किनभने जेठको 15 गते तपाईँको चाहिँ हामी कहाँ बजेट ल्याउनुपर्छ, त्यो कम्पल्सन छ। बजेट ल्याउनुभन्दा अगाडि तपाईँको चाहिँ अब मतलब नीति कार्यक्रम ल्याउनु पर्ने हुन्छ होइन। त्यो नीति कार्यक्रम र बजेट ल्याउनको लागि तपाईँ उहाँले 27 गते रोज्नुभयो भनेपछि वैशाखको 27 गते रोज्नुको अर्थ भनेको त थोरै जस्तो उहाँले अविश्वास प्राप्त गर्नु, विश्वास लिन सक्नु भएन। विश्वास भएन उहाँसँग भन्दाखेरि अरूलाई फ्लोर दिनको लागि त तपाईँको चाहिँ हाउस चलिराख्नु पर्ने हुन्थ्यो एउटा होइन। यो त विशेष अधिवेशन भयो, मतलब यो रेगुलर अधिवेशनको उहाँहरूले त प्रधानमन्त्री राष्ट्रपतिले त गर्नुभएको छैन होइन। यसो गर्ने बित्तिकै तपाईँ के हो भन्दाखेरि यो सिस्टमलाई भनेको यसस जुन सिस्टम हामीसँग चलिरहेछ होइन, वा हाम्रो संविधानले अख्तियार गरेको जुन प्रणाली हो त्यो प्रणालीलाई नै उहाँले त बन्द राख्नुभयो। यसमा उहाँले माओवादीको पोजिसन क्लियर गराउन खोज्नु भएको होइन, त्यो कुरा मात्रै होइन। माओवादीको पोजिसन क्लियर हुँदाखेरि त यो त नमुना त अन्त पनि देखिया छ नि, जस्तो कर्णालीमा नमुना देखियो होइन। यदि तपाईँको आवश्यक पर्यो भने माधव नेपाल समूहले तपाईँको फ्लोर क्रस गर्छ भन्ने कुरा देखिसकिया छ, कर्णाली देखायो होइन, देखियो नि होइन। र यहीँ पनि तपाईँको चाहिँ नि त्यो सम्भावनालाई तपाईँको भोलि गण्डकी पनि नकार्न सकिँदैन होइन। अब फेरि पनि तपाईँको चाहिँ शङ्कर पोखरेलले पनि विश्वासको मत त लिनुपर्छ होइन, त्यो बेला पनि देखिएला। तर त्यो भन्नुको अर्थ भनेको त त्यसले त खास त्यो एउटा विधिको कुरा भयो। तर यहाँ त कुरा के हो भन्दाखेरि प्रधानमन्त्रीजीले हलो कहाँनिर अड्काउनु भयो भने उहाँले त अहिले त रेगुलर अधिवेशन बोलाउनु पर्ने हो, अब बर्खे अधिवेशन बजेट अधिवेशन बोलाउनु पर्ने हो। त्योभन्दा अगाडि नै उहाँले चाहिँ विश्वासको मतको लागि होइन, त्यो होइन, उहाँले यो विश्वासको मत त पहिले लिनु पर्थ्यो। जुन दिन फागुन 11 गते तपाईँको चाहिँ नि फागुन 11 गते सर्वोच्चले जब तपाईँको चाहिँ हाउस रिइन्स्टेट गर्यो, रिइन्स्टेट गरिसकेको मान्नुहोस् कि 1 दिन 2 दिन 3 दिनभित्र त लगत्तै भनौँ न, लगत्तै गर्नु पर्थ्यो होइन। उहाँले त्यतिखेर विश्वासको मत लिनु भएन। अहिले यतिखेर विश्वासको मत लिने त्यो पनि स्पेसल अधिवेशन मार्फत, किन रेगुलर अधिवेशन भएन? किन त यसको पछाडिको कारण होइन, उहाँ यो सिस्टमलाई भत्काउन चाहनुहुन्छ भन्ने देखिन्छ। यदि विश्वासको मत प्राप्त गर्नु भएन भने उहाँ हट्नुपर्ने हुन्छ। अब उहाँको तपाईँको त्यसमा अर्को एउटा दाउ पनि हुनसक्छ, त्यो सम्भावनाको कुराहरू
हट्यो भनेदेखि पनि सिङ्गल लार्जेस्ट पार्टी होइन, त्यो त अहिले तपाईँको जस्तो मतलब अल्पमतमा रहेर यो मतलब नाटक त देखाइसक्नुभयो शङ्कर पोखरेलले लुम्बिनीमा, त्यही चीज यहाँ दोहोरिन्छ होइन। बहुदलीय जनवादमा तपाईँको चाहिँ नि एउटा छ बहुमतको सरकार, अल्पमतको विपक्षी भन्ने। अहिले त अल्पमतको सरकार बहुमतको विपक्षी भयो नि। उहाँलाई 30 दिनको सुविधा रह्यो, त्यही लम्ब्याउन मतलब 1 महिना लम्ब्याउनको लागि प्रधानमन्त्रीजीले पनि यही अस्त्र यहाँ यही कुरा भोलि तपाईँको चाहिँ मतलब यदि उहाँ अल्पमतमा हुनुभयो भने अल्पमत त्यसपछि त तपाईँको सरकार गिर्यो। मतलब पर्खिनु, सरकार गिरिसकेपछि मतलब अल्पमत हुने भयो होइन, उहाँले राजीनामा दिनुहुन्छ होइन। अल्पमत परेमा भनेर राजीनामा दिनुहुन्छ। राजीनामा दिएपछि तपाईँको लार्जेस्ट पार्टी को भन्दा एमाले उहाँकै पार्टी हो। अनि त्यस कारण तपाईँको उहाँलाई फेरि लार्जेस्ट पार्टीको नाममा तपाईँको सरकार बनाउने होइन। अनि उहाँले निर्वाचनमा जाने भन्ने घोषणा गर्नुहुन्छ, त्यसपछि लम्ब्याउने। बजेट पनि ल्याउनु पायो होइन, बजेट पनि तपाईँको त्यो त अध्यादेशबाट ल्याउने भनिसक्नुभयो नि। भन्नाले यो त सिस्टमलाई नै कोल्याप्समा लैजाने कुरा त हो। सिस्टम कोल्याप्स जाँदाखेरि उहाँको चाहिँ राजनीतिक करियर, उहाँको पार्टीको के रहन्छ? उहाँ त अहिले नै पनि तपाईँको छ नि, उहाँ त साँच्चै भन्ने हो भने तपाईँको चाहिँ उहाँले आफूले त नाफाको जिन्दगानी नै भन्नुहुन्छ नि। नाफाको जिन्दगानी नबोकेका कारणले सोच्ने कुरा हो। तर त्यो पार्टीमा उहाँ मात्रै हुनुहुन्न नि। होइन, उहाँ हुनुहुन्न, तर तपाईँको केही क्यारियरिस्टहरू जुन छन् होइन, जसको तपाईँको ग्रासरुटमा उनीहरूले कहिले पोलिटिक्स गर्न। एकजना के अरे मतलब पुरानो नेकपाको महासचिव विष्णु पौडेल बाहेक तपाईँको चाहिँ अहिले माननीय खड्गप्रसाद ओलीजीको टिममा रहेका अरू मान्छेहरू तपाईँले हेर्नुभयो भने कोही पनि मास लिडर होइन, कोही पनि सङ्गठन होइन। सब फाइल बढुवा बाई द वे तपाईँको चाहिँ पावरमा पुगेका हुन्। तपाईँ हिस्ट्री हेर्नुहोस् न। तपाईँको त्यो चार्ल्स डार्विनको तपाईँले पक्कै पढ्नु भएको छ नि होइन? के भन्छन् भने मलाई एउटा इन्ट्रेस्टिङ लागेको एउटा कुरा चाहिँ, कुनै पनि जङ्गली जनावर या जीव जन्तुलाई चाहिँ घरेलु बनाउनलाई बडा सजिलो छ अरे, कि सरल हुन्छ अरे। तर तपाईँ 1 जेनेरेसन 2 जेनेरेसन त्यसलाई पाल्नुभयो भने पनि र त्यसलाई खुला छाडिदिनु भयो भने त्यो पुनः आफ्नो जुन जिन हो त्यही फर्कन्छ अरे क्या। त्यो भने जङ्गलले जस्तो तपाईँले कुकुरलाई छाडिदिनु भयो भने जतिसुकै मिठो मिठो खानेकुराहरू खाउनुहोस् त्यसले लगेर फोहोर खाइहाल्छ नि। हाम्रो राजनीति पनि सुधार्छु भन्यो, सुध्रियो भन्यो, अब त मिल्यो भन्यो, अब त मेच्युर्ड भयो भन्यो, अनि फेरि कहाँ पुग्छ भन्दाखेरि त्यही ठाउँमा पुग्छ जहाँ चाहिँ नि जहाँबाट सुधार प्रारम्भ भएको थियो फेरि बिग्रेर त्यहीँ पुग्छ। ठ्याक्कै यही त्यो जन्तु जीवको स्वभाव हाम्रो नेतृत्वहरूमा पनि देखियो। होइन, त्यस्तो पनि नभन्नु। त्यो कुरा कस्तो हो भन्नुहुन्छ भने मेरो विचारमा त तपाईँको चाहिँ सबैभन्दा पहिले मानव भनेको संसारमा तपाईँको सबैभन्दा उत्कृष्ट प्राणीमध्येमा गनिन्छ। उसँग दिमाग हुन्छ भन्ने कुरा छ, उसले विगतका अनुभवहरूबाट सिक्छ भन्ने कुरा हुन्छ होइन। विगतका कमजोरीहरूलाई दोहोऱ्याउँदैन भन्ने कुरा नै हुन्छ। विगतका कमजोरीहरू दोहोरिँदाखेरि मार्क्सले भनेको एउटा शब्द छ होइन, त्यो चाहिँ तपाईँको विगतका कमजोरी दोहोरिने भने पहिलो चाहिँ दुःखद हुन्छ र पछाडि चाहिँ प्रयास हुन्छ। प्रयास भनेको हाँस उठ्दो हुन्छ होइन। हो, अहिले तपाईँको प्रयास भएको होइन। यो चाहिँ कमजोरीहरू पहिलेदेखि नै हुँदै आयो नेपाली पोलिटिक्समा। यसको अर्थ भनेको के हो भने अध्ययन गर्ने, छलफल गर्ने, बहस गर्ने, आम मान्छेको जीवन पद्धतिसँग आफूलाई नजोड्ने, आम मान्छे कहाँ छन्, उनीहरूका दुःख के हुन्, उनीहरूको अप्ठ्यारा के हुन्, उनीहरूको शिक्षा दीक्षा के हो, उनीहरूको खाद्यपिन्ते के हो, यो कुरासँग सरोकार नराख्ने। यही अहिले महामारी चलिरहेछ। हामी कहाँ तपाईँको पोहोर सालको महामारी आउँदाखेरि ल मान्यौँ हामीले, पोहोर सालको महामारी अकस्मात आयो भन्ने पनि मान्यौँ होइन। तर हामी कहाँ आइपुग्दाखेरि त्यो 4 महिना पछाडि 5 महिना पछाडि आएको थियो होइन। 5 महिना पछाडि आउँदाखेरि पनि हामीसँग टाइम दियो त्यो बेला। तर अहिलेको महामारी त तपाईँको पोहोर साल आएको महामारी हो नि, यो रिपिटेडली आउँछ भन्ने खालको कुरा छँदै थियो। तर अब तपाईँको छ भने हाम्रो प्रधानमन्त्रीजीले अब कोरोना सर्व आउँदैन भनेर भन्नुभयो होइन, अम्मको पातका कुरा गर्न थाल्नुभयो। यो जम्मै कुरा गरेर तपाईँको चाहिँ यो गैर जिम्मेवारीपन उहाँले गर्नुभयो। उहाँ यति गैर जिम्मेवार हुनुमा अरू कोही दोषी छैन? होइन छ, तर तपाईँको सुप्रिम कमान्डर त उहाँ हो नि। तर हिजो उहाँसँगै रहेका प्रचण्डजी, माधव नेपाल अथवा चाहिँ संसदमै रहेको विपक्षी, यिनीहरूको कुनै भूमिका छैन? होइन, उनीहरूको पनि गल्ती छ। उनीहरू कमजोर छन्। उनीहरूकै कमजोरीबाट उहाँ सुप्रिम हुन पुग्नुभयो त।
होइन। जस्तो प्रमुख प्रतिपक्षले प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरिदिएको भए तपाईँको चाहिँ मतलब संसदीय व्यवस्थाभित्र संसद भनेको तपाईँको प्रमुख प्रतिपक्षको हुन्छ। प्रमुख प्रतिपक्षले तपाईँको चाहिँ नि मतलब आफ्नो भूमिकालाई कडाइका साथ पालन गर्नुभएको भए प्रतिपक्षको नेताले वा नेपाली काङ्ग्रेसले भएको भए तपाईँको चाहिँ नि यो खालको गैर जिम्मेवार प्रधानमन्त्री हुन पाउनुहुन्थेन। जस्तो उसले के गर्नु पर्थ्यो, कहिले गर्नु होइन, उसले तपाईँको धेरै कुराहरू अगाडिदेखि गर्नुपर्छ। जस्तो तपाईँ पहिलो कुरा त संसदीय व्यवस्थामा तपाईँको चाहिँ नि मतलब आफ्ना फरक मतहरू हुन्छन् विपक्षको, होइन। विपक्षको फरक मतहरू तपाईँको चाहिँ नीति कार्यक्रमदेखि बजेटबाट सुरु हुन्छ, नीति कार्यक्रमबाट सुरु हुन्छ। तर उहाँहरू तपाईँको 2 वर्षसम्म आँखा चिम्लेर उहाँलाई समर्थन गर्नुभयो, होइन। भागभन्डा अहिलेसम्म भागभन्डा खोजिरहनु भएको छ, होइन। उहाँहरूले त्यसलाई कर्भ गर्नु भएन, होइन। जस्तो तपाईँको चाहिँ मतलब संवैधानिक निकायमा तपाईँको राजदूतमा अरू नियुक्तिहरूमा तपाईँको भागभन्डा खोज्न जानुभयो। उहाँको एउटा भनाइ छ नि कि जस्तो चाहिँ हामीले चुनावमा पराजय बेहोर्यौँ, हामी प्रतिपक्षी हुनको लागि निर्वाचित भएका हौँ, उहाँहरू सत्तापक्षी हुनको लागि, त 5 वर्ष हामी कुर्छौँ भनेर। होइन, कुर्नु एउटा कुरा हो, कसरी कुर्ने भन्ने कुरा पनि अर्को दोस्रो हुन्छ। पोलिटिक्समा कुर्ने भनेको मात्रै कुरा होइन। प्रतिपक्ष प्रमुख प्रतिपक्ष भनेको आउटकमिङ गभर्मेन्ट हो, के अरे इन्कमिङ गभर्मेन्ट हो, अब आउने सरकार हो। तर र तपाईँको यो चाहिँ तपाईँको जुन इन्कम्बेन्सी गभर्मेन्ट हुन्छ त्यो आउटगोइङ हो। तर उसँग सङ्ख्या पुग्दैन अहिले पनि। होइन, सङ्ख्या पुग्ने कुरा होइन, इनिसिएसन त लिनु पऱ्यो नि। अस्ति पनि कङ्ग्रेसको सभापतिले होइन, त्यहीँ तपाईँ इन्डियामा तपाईँको छैन मतलब उनीहरू कहाँ झनै 2/3 छ नि मोदीको, होइन। अलायन्स समेत जोड्दाखेरि तपाईँको 2/3 हो, होइन। त्यो 2/3 हुँदै पनि तपाईँको चाहिँ विपक्षले तपाईँको चाहिँ नि मतलब अविश्वासको प्रस्तावै राखे नि। यो तपाईँ निर्वाचित हुनु र म कम मत ल्याएर चाहिँ प्रतिपक्ष बस्नु भनेको चाहिँ नि थपक्क 5 वर्ष तपाईँलाई मैले विजयी घोषित गरेर। होइन, घोषित गर्ने नै हो, जिम्मा दिने नै हो, हात मिलाउने नै हो, तपाईँले जित्नु भनेर भन्ने नै हो। तर तपाईँको मतलब हाउस तपाईँको त्यो मान्छेले के गरिरहेछ, कसो गरिरहेछ, कस्तो व्यवस्थापन गरिरहेछ भन्नुको छ कि छैन। संसद विघटन भएर पुनस्थापना भएपछि जसरी तपाईँ भन्नुहुन्थ्यो लगत्तै प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्थ्यो भनेर, विपक्षी दलले पनि अस्ति जुन निर्णय गरे नि कि अब चाहिँ हाम्रो नेतृत्वमा सरकार निर्माण गर्छौँ भनेर, यो चिज उसले पहिल्यै भन्नु पर्थ्यो। यो वास्तवमा तपाईँको चाहिँ नि ऊ जुन ढाँचाबाट उसले चाहिँ यो अवैधानिक छ भनेर उसले भन्यो, होइन। अवैधानिक छ, प्रधानमन्त्रीले तपाईँको चाहिँ हाउस डिजल्भ गर्नु अवैधानिक छ, राष्ट्रपतिले त्यसलाई स्वीकृत गर्नु झन् अवैधानिक छ भनेर भन्यो। त्यसपछि तपाईँको सर्वोच्च अदालतले त्यसलाई फिर्ता गरिसकेपछि, होइन, मतलब फेरि पुनस्थापना संसदको पुनस्थापना भइसकेपछि तपाईँको चाहिँ प्रमुख प्रतिपक्षले त अविश्वासको प्रस्ताव त्यतिखेरै ल्याउनु पर्छ। पहिलो सङ्ख्या पुग्ने नपुग्ने बेग्लै कुरा, उसले दर्ता चाहिँ गर्नु पर्छ। त्यसले तपाईँको चाहिँ नि एउटा कुरा के हुन्थ्यो भन्नुहुन्छ भने त्यसले अरू प्रतिपक्षहरूलाई बरालिनको लागि वा बार्गेनिङ गर्ने कुराकानीका लागि अरू तयार हुन्थेनन्। हामीसँग एउटा कुरा त प्रश्न थियो, के प्रश्न थियो भने तपाईँको चाहिँ एब्सोल्युट मेजोरिटी त तपाईँको चाहिँ एमालेसँग मतलब उसँग पनि छैन भन्ने कुरा थियो नि, होइन। भन्नाले प्रधानमन्त्री खड्गप्रसाद ओलीसँग तपाईँको त्यो पावर थिएन। भनेको दुवैको लागि त्यो विन विनको पोजिसन थियो, जसले पनि जित्न सक्छ, जसले पनि जित्न सक्छ। निर्णायक मत भनेको जसपा अथवा कोही पनि र इनिसिएसन तपाईँको काङ्ग्रेसले लिइदिएको भए तपाईँको अरू डोरिन सक्थे। काङ्ग्रेसले त्यो इनिसिएसन नलिनु, प्रधानमन्त्रीले चाहिँ नि उहाँ पनि त एकदम सुपर मेजोरिटीमा त हुनुहुन्थेन, पार्टी नै पनि समानान्तर कमिटीहरू गठन गरेको होइन, उहाँ अल्पमतमै हुनुहुन्थ्यो नि। र पनि उहाँले चाहिँ मसँग मानु कि 2/3 छ भने चाहिँ गर्ने, विपक्षीले चाहिँ हामीसँग सङ्ख्या नै छैन भनेर जुन हीन भावना बोकेर बस्यो नि, हीन भावना होइन, मिलो मत हो। उहाँहरूले प्रतिपक्षको भूमिका निर्वाह गर्नुभयो। मिलो मत कोसँग? प्रधानमन्त्रीसँग, प्रधानमन्त्रीसँग शेरबहादुर देउवाको अहिले पनि लगभग। अब कम्पल्सन आयो, अब बाध्य हुनु पऱ्यो। अब उहाँले 27 गते हाउस बोलाउनु भएको छ, अब काङ्ग्रेसको स्ट्यान्ड के हो भन्ने कुरा त्यसपछि क्लियर हुने हो। यसमा चाहिँ विपक्षी मौन बस्ने, सरकार निर्माण गर्नको लागि अवसरहरू आउँदाखेरि पनि तदारुकता नदेखाउने, सत्ता पक्ष चाहिँ अल्पमतमा भएर पनि बहुमतमा अपरचुनिजमको कुरै होइन। यसमा पछाडि कोही शक्ति केन्द्रहरूको हात, अपरचुनिजमको कुरै होइन, त्यो नालायकीको कुरा हो।
अपर्चुनिजम तपाईँको चाहिँ जस्तो सत्तामा पुगिन्छ कि पुगिँदैन भन्ने कुरा होइन। प्रतिपक्षको धर्म भनेको तपाईँको चाहिँ नि उसले गलत गर्यो, पावर पुग्छ पुग्दैन भन्ने कुरा तपसिलका कुराहरू हुन्, वा सत्ता परिवर्तन हुन्छ हुँदैन भन्ने कुरा नि तपसिलको कुरा हो। तर उहाँहरूले तपाईँको कमर कसेर अगाडि आउनु पर्थ्यो, उहाँ एक्सनमा चाहिँ उत्रिनु पर्थ्यो। यसमा प्रचण्डजी कति इमान्दार देख्नुहुन्छ तपाईँ? पछिल्लो चरणमा उहाँले तपाईँको चाहिँ प्रचण्डले कोसिस गर्नुभयो, कोसिस गरे हो देखिन्छ। तर अहिले तपाईँको चाहिँ नि मतलब खड्गप्रसाद ओली प्रधानमन्त्रीजी जुन ठाउँमा उभिन पुग्नु भएको छ त्यो उभ्याउने काम त तपाईँको प्रचण्डले नै गर्नुभएको। त्यसकारण प्रचण्ड पनि तपाईँको त्यत्तिकै भागीदार हुनुहुन्छ जति खड्गप्रसाद ओली छन्। यसलाई अर्को अर्थमा भन्ने मानिसहरू चाहिँ के भन्छन् भने यो कम्युनिस्टहरूको बिचको रस्साकसी हो, न यिनीहरू फुट्छन् न चाहिँ नि जुट्छन्, यो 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 तमासा चलिरहन्छ। त्यो गलत कुरा हो। त्यो जसले तपाईँको चाहिँ कम्युनिस्टहरू नेपाली कम्युनिस्ट आन्दोलनको बारेमा गम्भीरतापूर्वक अध्ययन गरेका छैनन् ती मान्छेहरूले भन्ने कुरा हो। साँच्चीकै त्यहाँ एउटा ठुलो ग्याप, एउटा धाजा ठुलो होइन, ठुलो कन्ट्राडिक्सन। तपाईँ कन्ट्राडिक्सन ल्याउनको लागि तपाईँ सबैभन्दा बढ्ता अशिक्षाको कुराले गर्छ। कम्युनिस्ट आन्दोलनभित्र तपाईँको शिक्षाको धेरै ठुलो महत्त्व छ। जब अशिक्षितहरू हुन्छन्, मतलब अशिक्षा होइन भन्नाले तपाईँको चाहिँ नि लगभग कम्युनिस्ट आन्दोलनभित्र तपाईँको चाहिँ नि 3 दशकदेखि अध्ययन अध्यापन आम मान्छे बिचमा छलफल बहस एकदम कमजोर हुँदै गएको छ। रुचाउँछन् तपाईँले भनेको यो कुरा कम्युनिस्ट पार्टी त्यसको नेतृत्व? नरुचाएर के गर्नु त, म त तपाईँको मतलब कसलाई रुचि हुन्छ र कसलाई रुचि हुँदैन भन्ने कुराले मलाई खासै फरक पर्दैन। खास गरी अध्ययनको सवालमा उनीहरू आफूलाई अब्बल मान्दछन् नि त। होइन, अब्बल मानेर के गर्नु छ, अब्बल त तपाईँको व्यवहारमा देखिने हो नि। यो अशिक्षाको परिणाम हो, गम्भीर अशिक्षाको परिणाम हो। रेड बुक त खारेका छन् त उनीहरूले। रेड बुक खारेर त्यो त 49मा सम्मका लागि लेखिएका कुराहरू थिए नि। अहिलेको हाम्रो सन्दर्भ सामग्री होइन त्यो रेड बुक। त्यो पढ्ने हो कथा, तर कथाले तपाईँको जीवन धान्दैन। जीवनका लागि वर्तमान पढ्नुपर्छ। वर्तमान चाहिँ पढेको छैन, देखिँदैन। अब कहाँ जान्छ त? एकदमै निराश हुनुपर्छ भन्ने पनि होइन, आशा हुने खालको कुराहरू पनि केही पनि देखेको छैन। देखिँदैन। तर तपाईँको एउटा कुरा के हुन्छ भने भयङ्कर सङ्कटभित्रै अप्ठ्याराभित्रैबाट तपाईँको नयाँ लिडरसिप पनि जन्मिन्छ। तिनै पार्टीहरूबाट सम्भावना त्यस्तो पनि हुनसक्छ, अथवा वैकल्पिक होइन वैकल्पिक विवेकशील भने जस्ताहरूबाट होइन। त्यस्तो पनि हुँदैन। मेरो विचारमा तपाईँको चाहिँ नि एक्जिस्टिङ पार्टीहरूभित्रबाट पनि आउन सक्छ र अचानक बाहिरबाट पनि आउन सक्छ, टाइम लाग्छ। एक्जिस्टिङ पार्टीहरूभित्रबाट पनि सम्भावना देख्नुहुन्छ? सम्भावना देखिन्छ। जस्तो अहिले तपाईँको चाहिँ जस्तो हिलोमा कमल भने जस्तै कुरा त हो नि। हिजो तपाईँको एकजना सांसदले छँदाखाँदाको सांसद पद छोडेर राजीनामा गरेर म यो पार्टीभित्र रहिनँ भनेर जब निस्किए नि, त्यो भनेको ठुलो हिम्मत हो। त्यो हिम्मत बादलजीहरूको पनि हो? होइन, बादलजीहरूको हिम्मत होइन, त्यो पदलोलुप्ता हो। पदलोलुप्ता र उन त मन्त्री हुने ग्यारेन्टी भएपछि तपाईँको उनले छोड्या हुन्। तर यिनी त मन्त्री हुने वा नहुने सायद तपाईँको चाहिँ नि अब बार्गेनिङ गर्न गए भए त मन्त्री हुन सक्थे। त्यस कारणले गर्दा त्यो लुम्बिनीको एकजना सांसद जसले राजीनामा दिए इज ब्रेभ, बहादुर हुनुहुने। नेकपा एमाले टुक्रिने देख्नुहुन्छ? टुक्रिने र नटुक्रिनेसँग कुरा होइन। सबभन्दा पहिलो कुरा तपाईँको चाहिँ नि एमाले भित्र तपाईँको चाहिँ नि कति भित्रदेखि आन्दोलनप्रतिको आन्दोलन वा मतलब मुलुकको परिवर्तनप्रति कति आस्थावान मानिसहरू छन् र उनीहरूले कति त्याग गर्न सक्छन् भन्ने कुरासँग जोडिने विषय हो। माधव नेपालहरूको पोजिसन? माधव नेपालहरूको पोजिसन तपाईँको चाहिँ नि त्यो आत्मविश्वास साथ तपाईँको ओलीभित्र जुन खालको अहिले मतलब ओलीले अब सक्दैनन्, ओली अब आउटडेटेड भए भन्ने मानसिकताले काम गर्छ। माधव नेपालहरूको वर्चस्व त्यतिकै बढ्ने हो। तर माधव नेपालहरूले आइडियोलोजिकल पोलिटिकल क्लियरेन्स दिन जरुरी छ। उनीहरू तपाईँको ओलीभन्दा के कुरामा फरक, आर्थिक रूपबाट, सामाजिक रूपबाट, राजनीतिक रूपबाट, सांस्कृतिक रूपबाट उनीहरू के कुरामा भिन्न भन्ने कुरालाई कार्यक्रमसहित अगाडि आउन सक्नुपर्छ। अलग भएर कि त्यहीँभित्र बसेर? त्यहीँभित्र बसेर पनि गर्न सकिन्छ। उनीहरू अलग हुने देख्नुहुन्छ कि? सम्भावना होइन, उहाँहरू जोडिने त सम्भावना छैन। देर सबेर अलग नै हो एकदम।
केपी ओलीजीको चाहिँ भविष्य कति सुन्दर छ? उहाँको यो अन्तिम चान्स हो प्रधानमन्त्री हुने, प्रधानमन्त्रीबाट होइन। अब यो चान्स तपाईँको चाहिँ नि सम्भवतः मेरो विचारमा उहाँको इतिहासमा तपाईँको चाहिँ नि उहाँलाई कसरी सम्झिनेछ भन्ने बारेमा अहिले नै किन टिप्पणी गर्नु, पछाडि टिप्पणी गर्नु। इतिहासको कस्तो पात्र हुनुहुनेछ उहाँ? एउटा सिस्टमभित्र बसेर सिस्टम कोल्याप्स गर्ने वा तपाईँको माउको भित्र पेटभित्र बसेर तपाईँको चाहिँ नि माउलाई खाएर बाहिर निस्किने हुन्छ नि, त्यस्तै पात्र माकुरै हो नि त्यो भने त बडा फरक खालको बिम्ब प्रयोग गर्नुभयो, त्यो त अलिकति धुन्धकारी नै भयो। त्यसलाई तपाईँको चाहिँ नि अब धुन्धकारी किन भन्ने, तर मतलब यो कस्तो भन्नुहुन्छ भने सिस्टमप्रति इमान्दारिता नभएका मान्छेहरूले, त्यसैले यो सिस्टममा जाने वा लैजाने वा पुर्याउने मान्छेहरू पनि त्यसकारण दोषी हुन्छन्। त्यसकारण तपाईँको माधव नेपाल वा प्रचण्डजीहरू पनि मतलब खड्गप्रसाद ओलीलाई यो ठाउँमा सुप्रिम ठाउँमा पुर्याउने जुन खालको काम गर्नु हो उहाँहरू पनि धेरै कमजोरी उहाँहरूको पनि हो यो कमजोरी। र उहाँ तपाईँको चाहिँ नि मान्छेले तपाईँको आफ्नो औकात थाहा पाउनुपर्छ। औकात भनेको मेरो यो ठाउँ होइन भन्ने कुरा भन्नुपर्छ होइन। त्यो चाहिँ तपाईँको उहाँले औकात थाहा पाउँदै पनि उहाँले तपाईँको यो पावरलाई मिसयुज गर्नुभयो प्रधानमन्त्रीजीले। उहाँ त्यसमा वफादारिता थिएन, उहाँको इमान्दारिता थिएन। यो सिस्टम मेरो होइन भने वा यो सिस्टमभित्रको प्रधानमन्त्री हुनलाई उहाँले रुचि राख्नुहुन्थेन। उहाँले आफ्नै कमाउनको लागि उहाँले प्रयत्न गर्नुपर्थ्यो। पार्टी अध्यक्ष भएर अर्को सिस्टम खोजेर पनि गर्न सक्नुहुन्थ्यो। तर यो जुन खालको सिस्टमभित्र यसले चाहिँ तपाईँको आम मान्छेलाई धोका भयो, एउटा ठुलो आन्दोलनलाई धोका भयो। तपाईँलाई धेरै धन्यवाद। हस् आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ हरि रोकासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।